morning guys. हामी कहाँ जान लाग्यो भन्दियो? हामी कहाँ जान लाग्यो? Oh no. Okay, Sunraja, bye bye. See you next time. Tuesday भेटौँ है. Bye गरे Sunraja, दर्शन गर. Bye. दर्शन गर्दै Sunrajaलाई. ल bye Sunraja. यस्तो जाडो भन्छ एक्कासी जाडो भयो यार छोरीलाई चिसो भयो भने त बर्बाद हुन्छ There's a real name. Ini mancing. I'll touch your egg and big burrito. Yes, please. Really? Big chicks burritos. Plates है ना कि? Mom wants to. Okay. Mommy is having coffee in the airport. यहाँ क्रिमहरु अलिक मिल्कहरु यहाँबाट यहाँको मिल्क कफी ब्ल्याक कफी खानु कि ब्ल्याक What? Yeah, the guy. Caviar. Hi, mommy. Premium selections, including alcohol, are available to purchase or with a valid digital drink coupon. There is a beverage menu in your seat back shop, or you may go to the Southwest beverage menu on the flight. Enter takeaway, hope you enjoy our free TV and movie. Use your laptop. Cabbage dish. Cuckoo. हाम्रो छोरी यस्तो ज्ञानी छ यो हल्ला त केही पनि हैन नि है काबे Chupa, Kabe chupa. Kabe chupa. Kabe chupa. Good morning, everybody. You have to flight. Mommy time. प्राइभेट जेटमा लाने भने चाहिँ आज प्राइभेट जेट भन्छ प्लेनै रिजर्भ गरिदिएको यु ह्याभिङ एन्टी लाइट दो ठिक छ प्राइभेट जेट कस्तो हुँदैछ त एक्सपिरियन्स We have now reached 10,000 feet. You may now use your laptop computers and larger electronic devices. The captain has asked the flight attendants to remain seated for a bit. Once it's safe to do so, we'll be up to our door in flight snack and beverage service.
गयो हेर्दैछ कता जाने भनेर बाई बाई काव्या के गरेको We landed at Arizona, Phoenix. Luggage time. Kabe, I'm luggage for the go. Go, luggage. Luggage. One. Vettai, your bag, vettai. Well done. Finally back भेट्यो एरिजोना चाहिँ एकदम डिजर्ट एरिया अरे क्याक्टसहरू मात्र पाउने ठाउँ अरे होइन के छ क्याक्टस पाउने ठाउँ सन्चै भइसिन्छ हो Susan is happy. Now time to go inside. What is it? पुरै त्यो डेजर्ट है आउँदाखेरि थाहा होला नि हेरबाट कस्तो माथिबाट देखियो होला नि पुरै डेजर्ट छ पोइन्ट अलिकति डाँडा काँडा सबै डाँडा काँडा धेरै रहेछ ल्यान्ड कति वर्ष थियो है हजुर कति वर्षपछि भेट्यो हाम्रो कति 11 होइन 9 वर्षपछि होला पछि पनि तिमी गएको थियौ नि त उसको बहिनीको बिहामा गएको थियौ नि त बहिनीको कसको बिहामा चाहिँ गएको बेलामा भेट भयो नि त नि पासपोर्ट बनाउनु गएको भेट भयो नि त पछि सिन्जन अलिकति हरियो छ तर त्यति धेरै हरियो पनि हेर्न त्यो होइन अरू स्टेट हेरेर अरू स्टेट त भयङ्कर हरियो छ नि त माथिदेखि नर्थतिर युबर ठाउँमा गाउँथ्यो आफ्नो गाडी आफै हिजो फेरि बिदा कहाँ गयो थियो हिजो त बिदा थियो नि त ए यो बन्द थियो के दादा नम्बर प्लेट छैन त्यहाँ ओहे यो त हल्लिन्छ त हल्लिन्छ त या हो ल दाइको घर पनि आयो मासु बस्न आएको छ त हामीले नि सुरु गऱ्यौँ खानालाई दाजुले त खाइसक्छ किन सुतेन मजा हो 1.5 घन्टा अगाडिबाट सुते धाममा तानो गरेर ट्रेनमा त कस्तो मजा आउँछ खाली छ नहीं छिटो त यस्तो चिसो पो भयो त
Oh, Kavya, sorry. Oh my God, did you see Kavya? It's a blackbird. त्यहाँबाट हामी हिँडेर नि तर यो माथि बाटो चाहिँ हामी त्यही त बाटो छ काम काम गर्ने मान्छेहरू अघि हामी त्योबाट आएको अलिक डिम गरेर के लाइट राख्नु Welcome to LV Las Vegas. पुरा चल्केछ धन्दै हराइगयो यत्रो ठुलो होटेलमा हामीसँग एयर फ्रायर टोस्टर कटलरीहरू सबै रहेछ आफै तताउने माइक्रोवेभ प्लेट्सहरू सबै दुईटा टिभी एउटा हाम्रो आफ्नै पर्सनल एउटा and this view is so beautiful. Oh my God. Look at this view, guys. Oh my God, so beautiful. Welcome to Las Vegas. Whatever happened in Vegas, stay in Vegas, Vadiko. It's so true, man. Doesn't like it.